नेपालमा विद्युतीय सवारी साधन इभीको माग बढ्दा आक्रामक विस्तार गरेको टाटा मोटर्सको बजार खस्किँदो छ। टाटाको विद्युतीय सवारीमा देखिएका समस्याका कारण प्रयोगकर्ताहरू घटेका मात्रै छैनन्, सवारीको मूल्यमा समेत अस्वाभाविक कमी आएको छ। बजारमा भित्रिँदा साथ टाटाको इभी खरिद गरेकाहरू यसमा देखिएको ब्याट्री समस्याका कारण हैरान भएका छन्। लामो दूरीका लागि समेत सहज हुने भन्दै बिक्री गरिएको भए पनि काठमाडौँबाट हेटौडासम्म पनि जान नसकिने अवस्था रहेको प्रयोगकर्ताहरूको गुनासो छ। एक पटकको फुल चार्जमा 300 किलोमिटरसम्म ढुक्क चढ्न सकिने कम्पनीले बताए पनि 200 किलोमिटर पनि राम्ररी नगुड्ने प्रयोगकर्ताहरूको भनाइ छ। भारतीय कम्पनी टाटाको लागि नेपालको आधिकारिक विक्रेता सिप्रदी हो। यसले अहिले 3000 भन्दा बढी इभी बिक्री गरिसकेको छ। सिप्रदीबाट टाटा इभी किनेका ती प्रयोगकर्ताहरूले हप्ता दिनसम्म पनि सवारी चलाउन सकेका छैनन्। उनीहरूले अहिले उक्त सवारी हप्ता दिनमा नै लाखौँ रुपियाँ घाटामा बेच्नुपर्ने स्थिति आएको बताउँछन्। अहिले दैनिक 10 वटा भन्दा बढी टाटाका प्रयोगकर्ताहरूले दोस्रो बजारमा बिक्रीका लागि भन्दै पोस्टहरू राख्ने गरेका छन्। टाटा इभीका लागि सिप्रदीले समेत न्यून मूल्याङ्कन गरेर खरिद गर्न खोज्दा प्रयोगकर्ताहरू अतालिएका हुन्। रिसेल भ्यालु नभएको भन्दै सिप्रदीले निकै कम मूल्याङ्कन गर्दा यसका प्रयोगकर्ताहरूले टाटाको इभी सवारी निल्नु न ओकल्नुको अवस्थामा पुगेको छ। यसरी ग्राहकहरूबाट निरन्तर गुनासो आउन थालेपछि सिप्रदीले करिब 10 लाख कम मूल्यमा बिक्री गर्न थालेको छ। सुरुवाती अवस्थामा नै 45 लाखसम्म बिक्री गरेको टाटाको इभीलाई अहिले 35 लाख रुपियाँमा बिक्री गर्न थालेको छ। सिप्रदी आफ्ना ग्राहकले ल्याएका सवारीलाई समेत बजार मूल्य नभएको भन्दै निकै सस्तो मूल्याङ्कन गरिरहेको छ। प्रयोगकर्ताहरू यसरी मारमा परेपछि उपभोक्ता अधिकार कर्मीहरूले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र भन्सार विभागमा उजुरी हालेका थिए। तर वाणिज्य विभागले चासो नदिएको र भन्सारले क्षेत्राधिकारभित्र नपर्ने बताएको थियो। उपभोक्ता अधिकार कर्मीहरूले टाटाले उपभोक्तालाई सोझै ठगेको बताउँछन्। सिप्रदी कम्पनीले दुईवटा कुरामा ठगी गरिराखेको छ। एउटा चाहिँ विश्वासमै ठगी गरियो, अर्को चाहिँ गुणस्तरमा ठगी गरिराखेको छ। यो ब्याट्रीको मात्र समस्या होइन, अरू पनि समस्याहरू यो गाडीमा देखिराखेको अवस्था छ। त्यो कारणले चाहिँ म के भन्न सक्छु भने यस्ता ठगी धर्ना गर्ने कुनै पनि व्यवसायहरूलाई कारवाही त गर्नुपर्ने नै थियो। साथसाथै यो करिबन झन्डै 2 वर्ष भयो वाणिज्य विभागलाई कारवाहीको लागि हामीले माग गरेका थियौँ। यो गाडी मात्र होइन, अरू गाडी पनि होइन, अहिले चाहिँ तपाईँसँग कुरा गर्दै गर्दा के अरेको अवस्था, टाटा गाडीको मात्र मैले कुरा गरेँ। टाटा इभी गाडीमा समस्या छ, त्यो समस्या समाधान गर्नुपर्छ, त्यो समस्या भएकाहरूलाई क्षतिपूर्ति दिनुपर्छ भनेर हामीले नै 2 वर्ष अगाडि माग गरे हो। टाटाका प्रयोगकर्ताहरूले भने आफूहरूलाई झुक्क्याएको भन्दै गुनासो गर्छन्। यसले राम्रो पर्फर्मेन्स नदिँदा समेत प्रयोगकर्ताहरूलाई समस्या परेको छ। त्यसो त सिप्रदीले टाटाको गाडी मर्मत गर्दा समेत आवश्यक भन्दा बढी परिवर्तन गराएर ठग्ने गरेको भेटिएको छ। ग्राहकहरूप्रति जिम्मेवार नदेखिँदा कुनै बेला वार्षिक 2000 वटासम्म इभी बेचेको सिप्रदीले अहिले 200 पनि बिक्री गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।